नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, नेशनल लाइफ इन्स्योरेन्सले लाभांश घोषणा गरेको छ। साथीहरु, मेरो लगानी .com बाट हेर्न सक्नुहुन्छ। यसले आफ्नो लगानीकर्ताहरुलाई आर्थिक वर्ष 76-77 को कमाईबाट 19% बोनस शेयर र कर परियोजनाका लागि 1% नगद सहित कुल 20% लाभांश घोषणा गरेको छ। साथीहरु, नेप्से बियर स्ट्रेन्डमा गए पनि यदि तपाई नेशनल लाइफ इन्स्योरेन्सको शेयर अहिले किनेर बुक क्लोज मिति अघि बेच्नु भयो पनि तपाईहरुले एउटा राम्रो प्रॉफिट बुक गर्न सक्नुहुन्छ। साथीहरु, बियर स्ट्यान्ड धेरै जसो कम्पनीहरूले गुमाइरहेको बेला कुनै कम्पनीले लाभांश घोषणा गर्यो भने धेरै जसो लगानीकर्ताहरू आफ्नो भएको पैसा सेफ लगानी गर्न खोज्छ र अहिले बोनस दिएको नेसनल लाइफ इन्स्योरेन्स जस्ता कम्पनीहरूमा लगानी गर्न खोज्छ। मार्केट बियरिस गए पनि तिनीहरूलाई बोनसको आश त हुन्छ। यसरी बियरिस मार्केटमा भए पनि तपाईँहरूले नेसनल लाइफ इन्स्योरेन्सको सेयर किन्नु एउटा सेफ विकल्प हुन सक्छ। भले तपाईँ यसको बोनस नखानुस् र बुक क्लोज मिति अघि नै यसलाई बेचिदिनु होला। हाल दोस्रो बजारमा यो 1130 रुपियाँमा कारोबार भइरहेको छ। साथीहरू, 2-4 दिनदेखि नेप्से ओह्रालो लागेपछि रातो क्यान्डल बनेपछि मध्य भोटी कोसीको सेयर 502 देखि 441 रुपियाँमा झरेको छ। जो साथीले 500 को हारिमा मध्य भोटी कोसीको सेयर बेच्नु भयो अहिले 441मा आउँदा प्रति किता ₹60 नाफा कमाइ सक्नु भएको छ भने प्रॉफिट बुक गर्ने साथीहरूलाई फेरि पनि मध्य भोटे कोसीको सेयर कम दाम अर्थात् प्रति किता 441 रुपियाँमै किन्ने मौका दिएको छ र फेरि पनि यसको मूल्य अरू आइपिओ जस्तै बढेर नै जाने हो। यसमा प्रॉफिट बुक गर्ने साथीहरूले फेरि पनि लगानी गरेर फेरि पनि प्रॉफिट बुक गर्न सक्नुहुन्छ अर्थात् डबल बोनस कमाउन सक्नुहुन्छ। साथीहरू, यो थियो छोटो मिठो जानकारी। यदि तपाईँहरूलाई मेरो यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।